पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यलाई निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78 काँक्राभिट्टादेखि इनोभ्रा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यालय अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चिन र भारतसँग सम्झौता गरेर यो कार्यालय अगाडि बढाइएको छ। दुईवटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झन्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने ब्यौराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com